नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र साङ्केतिकरणमा हुनुहुन्छ दुबासे रति बस्नेत। बजेट निर्माणको समयमा अनाधिकृत व्यक्तिको संलग्नता र करको दायरा हेरफेर भएको विषय पछिल्ला दिनहरूमा चासो र चिन्ताका विषय बनिरहे। यो समयमा सरकारले के भूमिका खेल्छ र स्वयं अर्थमन्त्रीले कसरी के गर्नुहुन्छ भन्ने सवालहरू प्रमुख रूपमा आइ नै रहे। आजको समाचारमा संसदीय छानबिन समिति गठन भइसकेपछि अर्थमन्त्रीले राजीनामा दिनुभएको विषय छ अनि प्रदेश र सङ्घीय चुनावको मिति प्रस्ताव गरिएको प्रसङ्ग र पेट्रोलियम अन्वेषणका लागि चिनिया टोली दैलेख पुगेको विषय पनि। तर सुरुमा प्रमुख समाचार। बजेट निर्माणमा अनाधिकृत व्यक्तिको संलग्नताबारे छानबिन गर्न संसदीय समिति गठन, छानबिनलाई सहयोग गर्न अर्थमन्त्रीद्वारा राजीनामा। निर्वाचन आयोगद्वारा प्रदेश र सङ्घको निर्वाचनको मिति सिफारिस, एकै चरणमा आगामी मङ्सिर 2 गते निर्वाचन गर्न प्रस्ताव। कञ्चनपुरको महाकाली नदीमा पानीको बहाव बढेसँगै नदीले तटीय क्षेत्रमा कटान सुरु, बाढी आउन सुरु भएसँगै दोधारा चाँदनीवासी त्रासमा। पाकिस्तानमा केही दिनदेखिको अविरल वर्षाका कारण भीषण बाढी र पहिरो, बाढी पहिरोका कारण 25 जनाको मृत्यु, सयौं घरमा क्षति। र क्यानाडा भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज घरेलु टोलीको सामना गर्दै खेल नेपाली समय अनुसार राति 9:15 बजे हुने। अब समाचार विस्तारमा। अर्थमन्त्री जनार्दन शर्माले आज आफ्नो पदबाट राजीनामा दिनुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा उहाँले आफूले पदबाट राजीनामा दिएको बताउनु भएको हो। प्रतिनिधि सभाले आगामी आर्थिक वर्षको बजेट निर्माणका सन्दर्भमा अनाधिकृत व्यक्तिको संलग्नताबारे उठेको प्रश्नको छानबिन गर्न संसदीय छानबिन समिति गठन गरेको छ। विगतमा छानबिन समिति गठन भए पनि राजीनामा दिने नगरिएको भन्दै उहाँले आफूले भने त्यसो नगर्ने जानकारी संसदलाई गराउनु भएको थियो। उहाँले छानबिन समितिको काम कारवाहीलाई सहज बनाउनका लागि पदबाट राजीनामा दिएको बताउनु भएको छ। म यो छानबिनका लागि मैले मार्ग प्रशस्त गर्दै आफ्नो पदबाट राजीनामा दिएको घोषणा पनि गर्दछु। छानबिनले ल्याएको तथ्य सत्यका अगाडि म उपस्थित भएर फेरि म आफ्ना विषयवस्तुहरूलाई, आफ्नो अभियानलाई, आफ्नो कामलाई अगाडि बढाउने, देश र जनताको प्रथम पक्षमा लाग्ने र प्रतिबद्धता पनि गर्न चाहन्छु। उहाँले तोकिएको मानिस बाहेक बजेट निर्माणका अन्य कोही पनि व्यक्ति संलग्न नभएको दोहोर्याउनु भयो। निर्यात बढाउने लक्ष्यका साथ आफूले बजेटमा विशेष प्रबन्ध गरेको, कृषि क्षेत्रको विकासमा जोड दिएको तथा समाजमा सबै वर्ग तथा क्षेत्रलाई उत्साहित बनाएको उहाँले प्रष्ट पार्नु भएको छ। छानबिन समितिमा खगराज अधिकारी, देवप्रसाद गुरुङ, पुष्पा भूषाल गौतम, प्रदीप गेवाली, भानुभक्त ढकाल, विमला विकल, लक्ष्मणलाल कर्ण, शक्तिबहादुर बस्नेत, सरला कुमारी यादव, सीताराम महतो र सुरेन्द्र प्रसाद यादव सदस्य रहनु भएको छ। समितिले आवश्यकताका आधारमा सभापति चयन गर्न सक्ने व्यवस्था गरिएको छ। समितिलाई 10 दिनको कार्यावधि दिइएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि सरकारलाई आगामी मङ्सिर 2 गते एकै चरणमा गर्ने गरी मिति सिफारिस गरेको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा आयोगका पदाधिकारीहरूले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गर्दै सो मिति सिफारिस गरेका हुन्। निर्वाचन आयोगका आयुक्त डाक्टर जानकी कुमारी तुलाधारका अनुसार आयोगको तर्फबाट सरकारलाई 2079 मङ्सिर 2 गते शुक्रबारका लागि एकै चरणमा निर्वाचन गर्न आयोगको तर्फबाट सिफारिस गरिएको बताउनुभयो। सोही अवसरमा सरकारका तर्फबाट प्रधानमन्त्री देउबा, गृहमन्त्री बालकृष्ण खाँड, सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, कानुन मन्त्री गोविन्द प्रसाद शर्मा कोइराला, मुख्य सचिव शङ्करदास बैरागी लगायतको सहभागिता थियो। त्यस्तै आयोगका तर्फबाट प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया, आयुक्तहरू ईश्वरी प्रसाद पौड्याल, रामप्रसाद भण्डारी, डाक्टर जानकी कुमारी तुलाधार, सगुन शमशेर राणा, आयोगका सचिव गोकर्णमणि दुवाडी लगायतको सहभागिता रहेको थियो। बाजुराको बुढीगङ्गा नगरपालिकामा भोलि हुने मतदानको तयारी पूरा भएको छ। बुढीगङ्गामा गएको वैशाख 30 गते भएको पालिका चुनावमा मतदान निष्पक्ष नभएको भन्दै निर्वाचन आयोगले पुनः मतदान गर्ने निर्णय गरेको थियो। 753 पालिकामध्ये बुढीगङ्गा बाहेक अरू सबै पालिकामा जनप्रतिनिधि चुनिएका छन्। बुढीगङ्गा नगरपालिकाका निर्वाचन अधिकृत लक्ष्मण बहादुर कठायतका अनुसार भोलि हुने मतदानमा खटिने कर्मचारी मतपत्रसहित मतदान केन्द्रमा पुगिसकेका छन्। बुढीगङ्गा नगरपालिकाका 10 वडा
जिल्लामा 10 मतदान स्थल र 19 मतदान केन्द्र छन्। यो पालिकामा 13,500 मतदाता रहेको बताइएको छ। 19 मतदान केन्द्रमा गरी 150 जना कर्मचारी खटिएको निर्वाचन अधिकृत कठायतले जानकारी दिनुभयो। मतदानका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको गरी 3 घेरामा सुरक्षाकर्मी परिचालन गरिएका छन्। दैलेखमा पेट्रोलियम पदार्थको अन्वेषणको अन्तिम चरणको काम थाल्ने तयारी भएको छ। अन्वेषणका लागि ड्रिलिङ गर्ने स्थानहरू छनौट गर्न एक चिनिया प्राविधिक टोली दैलेखमा छ। कोरोना भाइरस महामारीका कारण चीन सरकारले विदेश भ्रमणमा गरेको कडाईका कारण चिनिया प्राविधिक नेपाल आउन सकेका थिएनन्। खानी तथा भूगर्भ विभागका सूचना अधिकारी नारायण बास्कोटाका अनुसार ड्रिलिङको काम अघि बढाउने स्थानहरूको पहिचान गर्न चीनको प्राविधिक टोली दैलेख पुगेको हो। विभागको पेट्रोलियम अन्वेषण शाखाका प्राविधिकहरू पनि दैलेखमै रहेका छन्। अब गर्ने अन्तिम चरणको अन्वेषणपछि दैलेखमा पेट्रोलियम खानीको अवस्था र व्यावसायिक उत्खनन सम्भावनाको टुङ्गो लाग्नेछ। अन्तिम चरणमा हुने ड्रिलिङ लगायतको कामपछि स्थानीय क्षेत्रमा कति पेट्रोलियम भण्डारण छ भन्ने पत्ता लाग्नेछ। अन्वेषणको प्रतिवेदनले पेट्रोलियम खानी सञ्चालन गर्न सम्भव देखिएमा त्यसको प्राविधिक पक्षको पनि व्याख्या गर्नेछ। पहिलो चरणमा सस्मिक सर्वेक्षण अन्तर्गतको काम सकिएपछि 2076 फागुनमा चिनिया प्राविधिक टोली स्वदेश फर्किएको थियो। अन्वेषणमा लाग्ने सबै खर्च चिनिया पक्षले नै बिहोरिरहेको छ। दैलेखमा अन्वेषण सफल भएमा पाल्पामा पनि चिनको सहयोगमा अन्वेषणको काम सुरु हुने विभागले जनाएको छ। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेशमा सत्तारूढ दलकै सांसदहरूले बजेटप्रति असन्तुष्टि जनाउँदै आगामी आर्थिक वर्षको बजेट पारित गर्न नदिने चेतावनी दिइरहेका छन्। असार मसान्तभित्र बजेट पारित गर्नुपर्ने संवैधानिक व्यवस्था भए पनि प्रदेशसभा बैठक बस्न नसक्दा बजेटमाथिको छलफल हुन नसकेको हो। आठ असारमा बजेटमाथि छलफल गर्न बोलाइएको बैठक सत्तापक्ष र प्रतिपक्ष दलका प्रदेशसभा सदस्यहरूले चल्न नदिने चेतावनी दिएपछि सरकारको आग्रहमा सभामुख अर्जुन बहादुर थापाले 12 गतेसम्म स्थगित गर्नुभएको थियो। त्यसपछिका बैठकमा पनि सहमति जुट्न नसकेपछि बैठक अनिश्चितकालका लागि स्थगित छ। सत्तारूढ एकीकृत समाजवादी र नेपाली कङ्ग्रेस संसदीय दलको बैठकमा प्रदेशसभा सदस्यहरूले यथास्थितिमा बजेट पारित गर्न नदिने अडान लिएका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले भने बजेट संशोधन मात्र नभएर खारेज हुनुपर्ने माग अघि सारेको छ। बजेट तथा कार्यक्रम संशोधन गर्न नसकिने आर्थिक मामिला मन्त्री प्रकाश बहादुर रावलको अडान छ। उहाँले कार्यक्रम संशोधन गर्न नसकिने तर सामान्य खालका त्रुटि सच्याउन सकिने बताउनु भएको छ। माओवादी केन्द्रको संसदीय दलको बैठकले भने बजेटको पक्षमा उभिन आफ्ना प्रदेशसभा सदस्यहरूलाई निर्देशन दिएको छ तर बजेटमाथिको छलफल भने अघि बढ्न सकेको छैन। डडेलधुरामा नदीले बगाउँदा एकजना बेपत्ता भएका छन्। आज मलामी गएर डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 6 स्थित खचोडाका वीरेन्द्र ताम्राकार र विनोद ताम्राकार नदीमा बगेका थिए। दुवैजनालाई डोटीको शिखर नगरपालिका गोबीघाटमा नुहाउने क्रममा नदीले बगाएको थियो। बगेका मध्य विनोद ताम्राकार सकुशल भेटिएको र वीरेन्द्र ताम्राकार बेपत्ता भएकाले खोजी कार्य जारी रहेको डडेलधुरा प्रहरीले जनाएको छ।
भारत में अंग्रेज सरकार को शासनकाल में बनेको नेपाल भारत सीमाना का झुलाघाट को झुलुंगे पुल अझैसम्म पनि मर्मत हुन सकेको छैन। न त झुलाघाट में मोटरेबल पुल को प्रक्रिया अगाडि बढेको छ। दैनिक सयौं को संख्या में आवाजावत हुने पुल में नेपाल भारत दुवै तर्फ का नागरिकहरूले जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। यो नेपाल भारत सीमानाका झुलाघाटको 400 वर्ष पुरानो झोलुङ्गे पुल भारतमा अंग्रेजहरूको शासन भएका बेला सन् 1830 निर्माण सम्पन्न भएको यो पुल अझैसम्म पनि पुनर्निर्माण हुन सकेको छैन। यो नाकामा मोटरेबल पुलका लागि नेपालका नागरिकहरूले 38 दिन लामो रेले अनसन समेत बसे, तर सुनवाई कतै बाटो भएन। नेपाल सरकारका उच्च ओहदामा बसेका व्यक्तिहरूबाट पनि मोटरेबल पुलका लागि बैतडी आउँदा आश्वासन पाइए, तर कार्यान्वयन भने भएन। जिल्ला प्रशासन कार्यालय बैतडीले पटक पटक यहाँको समस्याका बारेमा सरकारलाई जानकारी गराउँदै आएको छ, तर सरकारको चासो भने यो नाकामा छैन। असार 21 गते बिहान पुलको भारततर्फको लक टुटेर दुई दिन आवतजावत नै बन्द गर्नु पर्यो। फर्स्ट ग्लेन्समा हेर्दाखेरि नै त्यो लाग्थ्यो कि पुल एकदम जीर्ण भएको छ कि त्यो पहिला अब कति 300-400 वर्ष अगाडि हामीलाई चाहिँ अब उताबाट बनाइदिएको पुल त्यो अहिले आजदेखि भोलि साँझसम्म चाहिँ आगमन रोक्ने र उहाँहरूले भोलि दिनभरिमा त्यो पुललाई चाहिँ रिपेयर गर्नुहुन्छ। जुन लक टुटेको छ त्यो लक चाहिँ फेर्नुहुन्छ भोलिलाई तत्काललाई। पर्सिदेखि आगमन चाहिँ सुचारू हुन्छ यो अहिलेको तत्कालीन अवस्थाको लागि। तर पछि अब त्यो पुल चाहिँ सबै जीर्ण भएको कारणले गर्दाखेरि पुरै रिपेयर गर्ने अवस्था छ। त्यसको लागि चाहिँ हामी अब फर्दर यसमा छलफल अब लबिङ सायद हामी काउन्टरपार्ट मिटिङमा त्यसको बारेमा पहिला पनि छलफल भएको थियो होला। अब आउने मिटिङमा हामी यसलाई एजेन्डाको रूपमा राखेर हामी लबिङ गर्छौँ। मैले गृह मन्त्रालयमा पनि बिहान जानकारी गराइसकेको छु यो पुलको भाँचिएको विषयमा। कुनै समय सुदूर र मध्यपश्चिमका जिल्लाहरूको मुख्य नाकाका रूपमा चिनिने झुलाघाट नाकामा पछिल्लो समय आवत जावत पातलिँदै गएको छ। भारतका अधिकांश नागरिकहरूले नेपाल स्थित विभिन्न मन्दिरहरूलाई कुल देवताका नाममा पुज्ने गर्दछन्, तर उनीहरूलाई पनि नेपाल आवत जावतमा सजिलो छैन। सरकारले यस विषयमा सोच्न जरुरी रहेको बताउँछन्। देश मिलेर मतलब त्यो कुराकानी गर्नुपर्छ यिनीहरूले, किनभने हामीहरूको रोटीबेटीको सम्बन्ध छ इन्डिया र नेपालको, राम्रो गरिदिनु पऱ्यो भने हो। अहिले सुरक्षा सम्बन्धीमा पनि अलिक राम्रो पहल गरिदिनु पऱ्यो। अहिले इन्डियाको पनि व्यवहार चाहिँ नेपालीप्रति अलिक कडा व्यवहार राम्रो छैन भने। मोटर पुलको कुरा त यहाँ एकचोटि नापजोक पनि भइसक्यो, अब यहाँ कटिङ पनि भयो हो, रोड पनि तलब पुगाइसकेको छ, तर अहिलेसम्म केही पहल भएको छैन। असार 21 गते मङ्गलबार टुटेको काठको लक जेन तेन जोडेर अहिलेलाई आवत जावत त होला, तर दीर्घकालीन जोखिम भने कायमै छ। यसमा सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। नरी बडु, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, नेपाल भारत सिमानाका झुलाघाट बैतडी। कञ्चनपुरको महाकाली नदीमा पानीको बहाव बढेसँगै नदीले तटीय क्षेत्रमा कटान सुरु गरेको छ। 2051 सालमा निर्माण भएको तटबन्ध जीर्ण बनिसकेको छ। तटबन्ध निर्माणका लागि पर्याप्त बजेट विनियोजन नहुँदा नदीले वर्षेनी तटीय क्षेत्र कटानमा पर्ने गरेको छ। पटक पटकको बाढीले बस्ती तहस नहस पारेका दोधरा चाँदनीवासी फेरि उस्तै त्रासमा छन्। 2051 सालमा जापानको अन्तर्राष्ट्रिय सहयोग संस्था जाइकाले महाकाली नदीमा तटबन्ध निर्माण गरेपछि यहाँका स्थानीयले निकै राहत महसुस गरेका थिए, तर तटबन्ध अहिले जीर्ण बनेको छ। महाकाली नदीमा आउने बाढीले कटान गर्दा वर्षेनी तटबन्ध जीर्ण हुँदै गए पनि समयमै त्यसको पुनर्निर्माण तथा मर्मत हुन सकेको छैन, जसले गर्दा मनसुन सुरु भएसँगै यहाँका स्थानीयलाई फेरि बाढीको चिन्ताले सताउन थालेको छ। त्यहाँले बन्द लाउनु पर्यो, वर्षातमा बन्द लाए त कहाँ हुन्छ, त्यहाँले बन्द लाएपछि फेरि काम चल्छ। फेरि उसो त दोधारा चाँदनी एक स्थित नेपाल भारत सीमा स्तम्भ नजिक 0.3 करोडको लागतमा तटबन्ध निर्माणको काम भइरहेको छ, तर अन्य जोखिमयुक्त क्षेत्र भने सरकारको प्राथमिकतामा पर्न सकेको छैन, जसले गर्दा बर्खामा अधिकांश क्षेत्रमा कटानको जोखिम रहेको सरकारवाला बताउँछन्। चारवटा मेजर स्पोरहरू चाहिँ पुरै जीर्ण भएर यो वर्षाले भत्किने अवस्थामा थिए, भनेपछि हामीले त्यतिमै सीमित भएर काम गर्नुपर्दाखेरि अन्य ठाउँहरूमा पनि त्यस्तै नै भनौँ न जीर्ण अवस्थाहरू भएको हुनाले सम्भावना चाहिँ यो बग्ने भत्किने चाहिँ अझै रह। यता नदीले कटान सुरु गरेपछि जनप्रतिनिधि सहितको टोलीले प्रभावित क्षेत्रको निरीक्षण गरेका छन्। महाकाली नदी किनारका बस्तीहरू जोखिममा रहेकाले पूर्व तयारीका लागि स्थलगत अनुगमन गरिएको जिल्ला समन्वय समितिका प्रमुख
दुर्गा पोहराको भनाइ छ। विपद व्यवस्थापनको लागि ठ्याक्कै यही गर्ने भनेर हुँदैन, किनभने कस्तो किसिमको विपद आउने हो, त्यसलाई कसरी व्यवस्थापन गर्ने हो भनेर यसरी नै अनुगमन गरिकन हामी प्रोग्राम बनाउने हो, प्लानिङ गर्ने। महाकाली नदीमा आउने बाढीले कटान गर्दा दोधारा चाँदनी 1, 4 र 9 का अधिकांश ठाउँमा तटबन्ध जीर्ण बनेको छ। यद्यपि मनसुन सुरु भएर कटान सुरु हुन थालेसँगै केही ठाउँमा उपभोक्ता समिति मार्फत काम भइरहेका छन्। तर यस्ता असारे विकास समय र राज्यकोषको दोहन मात्रै भएकाले समयमै बजेट विनियोजन गर्नेतर्फ सरकारवालाको ध्यान जान जरुरी छ। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। कञ्चनपुरको महाकाली नदीमा पानीको बहाव बढेसँगै तटीय क्षेत्रमा कटान सुरु भएको छ। वर्षा सुरु भइसकेकाले तत्कालको सम्भावित जोखिम र क्षतिलाई रोक्न अनि दीर्घकालीन समाधानका उपायहरू के होलान् भनेर आज हामीले कञ्चनपुरका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। यसको रोकथामको लागि चाहिँ तत्काल अब होइन तटबन्ध निर्माण गर्ने कुरा जुन छ त्यसको सुरक्षा कसरी गर्न सकिन्छ भन्ने विषयमा अलिकति ध्यान दिनुपर्ने हुन्छ होइन। र खास गरिकन यो वर्षायाममा हिउँदमा चाहिँ सिँचाइको लागि पानी प्राप्त नहुने र बर्खाको बेलामा चाहिँ अत्याधिक मात्रामा तपाईँको जति पानी जति सबै छोडिदिएर त्यसले गर्दाखेरि जुन किसिमको क्षति भइरहेको छ यसको लागि चाहिँ तत्काल एउटा चाहिँ विशेष पूर्व तयारी योजना बनाएर त्यो सँगसँगै विभिन्न होइन त्यहाँ समुदायको मान्छेहरूलाई अलिकति सचेत गराउने उनीहरूलाई चाहिँ सूचना जानकारीहरू दिने र जोखिमबाट कसरी बच्न सकिन्छ भन्ने बारेमा यो अलिकति सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने सँगसँगै यसको लागि राज्यले सङ्घ सरकारले चाहिँ अत्यावश्यक रूपमा चाहिँ त्यसलाई चाहिँ प्रथम योजनामा राख्नुपर्छ र स्थानीय तह अन्तर्गत कुन पालिकाको कुन वडामा त्यो परिरहेको समस्या छ जहाँ कटान भइरहेको छ त्यो उसलाई चाहिँ समन्वय गरेर त्यो मार्फत उसले काम गर्न सक्यो भने त्यो अझ प्रभावकारी हुन्छ। ढिलोत नगरपालिकाले पनि एकदम समयमै सचेत भएर हेर्नुपर्छ जस्तो लाग्छ। यो नियन्त्रणको लागि एउटा त अब बर्सात आउने समय भइरहेछ, अहिलेसम्म मनसुन नभएको अवस्था, अब मनसुन आउनुभन्दा अगाडि नै कम्तीमा चाहिँ त्यो बाँधलाई चाहिँ सुरक्षित राख्नका लागि चाहिँ के कसरी सकिन्छ त्यसमा चाहिँ एक किसिमले चाहिँ पूर्व तयारी गर्नुपर्ने छ भने अर्को चाहिँ पूर्व सूचना प्रणाली एकदम पानीको बहाव बढ्दाखेरि पहिला नै सुरक्षित राख्ने सवालमा र अन्य हुनसक्ने जोखिमबाट बाँच्नका लागि हुने पूर्व तयारी र यदि जोखिमै भइहाल्यो भने नि उहाँहरूलाई चाहिँ त्यहाँको समुदायलाई चाहिँ पर्न सक्ने समस्याहरूका लागि चाहिँ तत्काल उनीहरूलाई चाहिँ सुरक्षा दिने सवालमा लगायत अन्य उनीहरूको जीविकार्जनको सवालमा चाहिँ हामी सरकारले सचेत हुनुपर्छ भनेर भन्छौँ। तटबन्ध मर्मत गर्नुपर्ने देखिन्छ, खास गरी दोधारा चाँदनीतर्फ बैलबन्धको जुन तटबन्ध छ त्यो धेरै ठाउँमा के अरे कटान भइरहेको देखिएको छ। त्यो कटान भएको ठाउँमा तत्काल मर्मत तार जारी लगायत कसरी मर्मत हुन्छ यसतर्फ स्थानीय तह अनि प्रदेश सरकार र यहाँ रहेका सङ्घीय सरकारका मातहतका निकायहरूले तत्काल पहल गर्नुपर्छ र दीर्घकालीन रोकथामका लागि दुवैतर्फ दिगो खालको तटबन्ध निर्माण गर्नुपर्छ। बाढी वर्षौँ बाढी त आइरहेको छ तर पनि अहिले वर्षा यहाँ लाग्नुभन्दा पूर्व नै सरकारले तिनै तहको सरकारले ध्यान दिएर त्यसमा बजेट बढी बजेट निकासा गरेर त्यसलाई अहिले नै मर्मत गर्यो भने पछिको जोखिमबाट हट्न सकिन्छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय संचारको मेरुदण्ड, नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको एकमुष्ट आवाज, सत्य समाचार,
तटस्थ विचार कार्यक्रममा मौलिकता समावेशिता र विकासमा विस्तार डिजिटल दुनियामा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटीभी कोहलपुर सूचना शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईं एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा दुई जनामा कोरोना भाइरसको BA.5 सब भेरिएन्टको संक्रमण पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा हिजो मंगलबार गरिएको 32 नमूनाको जीन सिक्वेन्सिङमा दुईजनामा BA.5 सब भेरिएन्टको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता संगीता कौशल मिश्रले जानकारी दिनुभएको छ। त्यसमध्ये एउटा नमूना केन्द्रीय डायग्नोस्टिक सेन्टर र अर्को रूपन्देहीको बेलहिया नाकाबाट प्राप्त भएको उहाँको भनाइ छ। प्रवक्ता मिश्रले यसअघिका अरू सब भेरिएन्टभन्दा बढी संक्रामक रहेकाले स्वास्थ्यका मापदण्ड पालनामा बढी सचेत हुन आग्रह गर्नुभएको छ। यसैबीच पछिल्लो 24 घण्टामा 113 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 2,724 जनाको नमुना परीक्षण गर्दा 113 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। यही अवधिमा थप 20 जना संक्रमण मुक्त भएका छन्। मृत्यु हुनेको संख्या भने पछिल्लो 24 घण्टामा 0 छ। अहिले नेपालमा 471 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा भीषण बाढी पहिरोका कारण 25 जनाको मृत्यु भएको छ। पाकिस्तानी अधिकारीहरूले त्यहाँको दक्षिणी पश्चिमी क्षेत्र बलुचिस्तानमा केही दिनदेखि जारी रहेको अविरल वर्षाका कारण आएको बाढी र पहिरोबाट उनीहरूको निधन भएको बताएका छन्। बलुचिस्तान प्रान्तको प्रकोप व्यवस्थापन सम्बन्धी विभागका अनुसार केही दिनदेखिको वर्षाले अरू केही नागरिकहरू समेत बेपत्ता छन्। साथै बाढीले त्यहाँका स्थानीय बस्तीका बिजुली पानीका धारा एवं यातायातका कतिपय संरचनाहरूमा क्षति पुर्याएको छ। बाढीले कम्तीमा पनि 200 घर भत्किएको छ भने 2,000 पशु चौपाया मरेका छन्। क्वेटा नगरमा बाढीले बढी क्षति पुर्याएको जनाइएको छ। बलुचिस्तानमा प्रान्तीय सरकारले उद्धारका क्रममा खट्न सबैलाई आग्रह गरेको छ। त्यहाँको सरकारले ठूलो संख्यामा प्रहरी र उद्धारकर्मीहरू खटाएको दावी गरेको छ। अब आर्थिक समाचार। लगातार दुई दिनसम्म घटेको सेयर बजार आज भने सामान्य बढेको छ। सेयर बजार परिसूचक नेप्से 13.33 अङ्कले बढेर 2,043.92 बिन्दुमा पुगेको छ। आज बैङ्क, निर्जीवन बिमा र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर सामान्य बढेको छ। 228 कम्पनीका 62,63,000 किता सेयर 2,17,86,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै गुर्खाज फाइनान्स र लाइफ इन्सुरेन्स कर्पोरेसन नेपालको सेयर 11.5 करोड रुपियाँभन्दा बढी रकममा बिक्री भएको छ। आज CYC नेपाल लघुवित्त र लाइफ इन्सुरेन्स कर्पोरेसन नेपालको सेयर 10% बढेको छ। गाँधी ग्रुप पावरको सेयर भने 3% घटेको छ। अब खेलकुद समाचार। क्यानाडा भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज घरेलु टोलीको सामना गर्दैछ। दोस्रो एक दिवसीय अन्तर्गत नेपालले क्यानाडाको सामना गर्न लागेको हो। किङ सिटी स्टेडियममा हुने खेल नेपाली समयअनुसार राति 9:15 सुरु हुनेछ। नेपाल दुई खेलको एक दिवसीय सिरिजका लागि क्यानाडा पुगेको थियो। पहिलो एक दिवसीय भने निरन्तरको वर्षाका कारण रद्द भयो। नेपाल आज क्यानाडालाई हराएर सिरिजमा सुखद अन्त्यको योजनामा हुनेछ भने क्यानाडा पनि नेपाललाई हराएर घरेलु सिरिजमा सुखद अन्त्यको योजनामा हुनेछ। विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्डमा आयोजना हुने त्रिकोणात्मक एक दिवसीय सिरिज अघि नेपालले क्यानाडाको भ्रमण गरेको हो। यसअघि नेपाली टोलीले स्थानीय ओन्टारियो क्लबसँग 2 अभ्यास खेल खेलेको थियो। दुवै खेल नेपालले जितेको थियो। क्यानाडासँगको सिरिजपछि नेपाली टोली स्कटल्यान्ड प्रस्थान गर्छ। अब मौसम।
आज देशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भयो। त्यस्तै आज राति गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका केही तथा बाँकी प्रदेशहरूका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। बजेट निर्माणमा अनाधिकृत व्यक्तिको संलग्नताबारे छानबिन गर्न संसदीय समिति गठन। छानबिनलाई सहयोग गर्न अर्थमन्त्रीद्वारा राजीनामा। निर्वाचन आयोगद्वारा प्रदेश र सङ्घको निर्वाचनको मिति सिफारिस। एकै चरणमा आगामी मङ्सिर 2 गतेका लागि निर्वाचन गर्न प्रस्ताव। कञ्चनपुरको महाकाली नदीमा पानीको बहाव बढेसँगै नदीले तटीय क्षेत्रमा कटान सुरु गर्यो। बाढी आउन सुरु भएसँगै दोधारा चाँदनीवासी त्रासमा। पाकिस्तानमा केही दिनदेखिको अविरल वर्षाका कारण भीषण बाढी र पहिरो। बाढी पहिरोका कारण 25 जनाको मृत्यु। संयोग घरमा क्षति। र क्यानाडा भ्रमणकामा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज घरेलु टोलीको सामना गर्दै खेल नेपाली समयअनुसार राति 9:15 हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।